यो निर्वाचन परिणाम जुन संसदीय दलको नेताको परिणाम आयो तपाईँको लागि यो कति अपेक्षित थियो कति अनपेक्षित थियो? एकदमै अनपेक्षित थियो। मैले नेपाली कङ्ग्रेसको सांसद साथीहरू जो मैले मेरो आफ्नो निर्वाचन क्षेत्रमा मेरो मतदातासँग एउटा वाचा गरेको थिएँ, मैले वाचा पुरा गरेँ। मैले वाचा पुरा गर्दै गर्दा मैले देखेको थिएँ, थाहा पाएको थिएँ, दर्जनौँ साथीहरूले त्यो बेलामा मलाई सम्झन्छु संसदीय निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि मैले उहाँहरूको प्रचार सामग्री बनाउँदै गर्दाखेरि प्रायः सबैको कुरा के थियो भनेदेखि चाहिँ उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो मतदाताको बिचमा मैले बनाएको प्रचार सामग्री लिएर जान चाहनुहुन्थ्यो। उहाँहरू दिएको सन्देश चाहिँ किन म त पहिल्यै मैले घोषणा गरेर आएको थिएँ म संसद दलको नेता लड्ने हो सांसद भयो भने, र हामी सांसद भएर गयो भने हामीले गगन थापालाई संसद दलको नेतामा सहयोग गर्ने हो भनेर आउनुभएको साथीहरू दर्जनौँ हुन्थ्यो। त्यसले मैले मेरो वाचा पुरा गरेको जस्तै उहाँहरू पनि आज वाचा पुरा गर्नुहुन्छ। हिजो अधिवेशनमा को कता उभिएँ भन्ने कुरा त्यो कुरा गौण हुन्छ भन्ने मलाई लागेको थियो, त्यसैले मेरो लागि अनपेक्षित हो, तर यसलाई मैले स्वाभाविक रूपमा लिन्छु, लिनु पनि पर्छ। यत्रो सांसद साथीहरूले नियम बनाइसकेको छ, त्यो नियमभित्र बाँधिनुपर्ने कुरा पनि थिएन। र दोस्रो कुरा भनेको चाहिँ त्यो आफ्नो आफूले खिचेको फोटो मैले चाहिँ यो खिचेको भनेर त्यसलाई चाहिँ त्यसलाई सार्वजनिक गऱ्यो भने राख्यो भनेदेखि पनि त्यसलाई सामान मोबाइल तल आफूले त्यसै यो चाहिँ कसैले कसैलाई प्रमाण दिएको जस्तो हुने भने त्यो मात्र मलाई आउनु लाग्यो। यो संसद दलको चुनावपछि अब सरकार गठनको कुरा पनि होला, संसद दलको नेता त प्रधानमन्त्रीको उम्मेदवार पनि हो, अबको सरकार कसरी बन्नुपर्छ र त्यो सरकारमा तपाईँको भूमिका रहन्छ कि रहँदैन के हुन्छ? नेपाली कङ्ग्रेस संसदको ठुलो पार्टी भयो, गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले गर्दा राज्य संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुरा औपचारिक रूपमा अहिलेसम्म भएको अनुभव सफल गर्छ, औपचारिक रूपमा ती कुराहरू प्रारम्भ हुन्छ भने दुईवटा कुरा यो समयमा म प्रश्न बनाउन चाहन्छु। एउटा कुरा नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने छलफल गर्ने र यति कुरा के हो, नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णय, नेपाली कङ्ग्रेसको नाममा हुने कुनै पनि निर्णय, चाहे त्यो सरकारको आलोपालो होस् चाहे त्यो राष्ट्रपतिका सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएन, ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूसित छलफल भएन र नभइकन ती निर्णयहरू भएन, ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा गर्नुहुन्छ। त्यो कुरा मैले भनिरहेको छु, नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलोपालो गर्ने भनेर चाहिँ यो कुनै खालको यदि समझदारी गर्छ कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्यसँग बाँधिन्छौँ। तर होइन, योभन्दा अगाडिका निर्वा योभन्दा अगाडिको समयहरूमा जस्तै आलोपालो गर्ने भनेको कुरा चाहिँ मन्द कोठाभित्र अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउँदैन, हामी त्यो निर्णयसँग बाँधिँदैन। संसद दलको नेताले नै निर्णय गर्ने हो, तर संसद दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, संसद दलभित्र छलफल हुन्छ, पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको पदलाई कसरी हेर्छ, प्रधानमन्त्रीको कुरालाई कसरी हेर्छ, सरकारलाई आलोपालो गर्ने कुरालाई कसरी हेर्छ भन्ने कुराहरू चाहिँ खुला पारदर्शी छलफल भयो र सम्पूर्ण वैधानिक ढङ्गले भएको छलफलहरूलाई नै हुनुपर्छ र त्यसबाट हामीहरू सबै बाँधिन्छौँ। आजबाट नेपाली कङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सरकार नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा प्रभावशाली सरकारले जसरी चाहिँ योभन्दा अगाडि पनि हामी सँगसँगै नै काम गर्दै आयौँ, अधिवेशनको एउटा चरणमा हामीहरू नेतृत्वको निम्ति प्रतिस्पर्धा गर्ने कुरामा हामी स्वाभाविक रूपमा लिएको छौँ। योभन्दा अगाडि संसदीय फाँटमा यसै गरिकन पार्टीको योभन्दा अगाडिको यात्रामा हामीहरू मलाई लाग्छ हामीहरू एउटा निर्णयबाट एउटा घटनाले एउटा निर्णयबाट एक ठाउँ उभिएको छ, एक ठाउँ उभिएको कुरालाई अरू थप अरू साथीहरू पनि हुन्छ, अरू नेताहरू हुन्छ, हामी सबै यसलाई अरू थप मजबुत गर्नु तपाईँ आफै सरकारमा सहभागी चाहिँ म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसके पछाडि म त फेरि संसद दलको नेता हुनलाई कोसिस गरिरहेको छु, त्यस कारणले गर्दाखेरि मैले त्यसको मेरो प्रयास त्यसकै लागि रहन्छ। सरकारमा अरू साथीहरू जानुहुन्छ, यदि नेपाली कङ्ग्रेसको सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा आफ्नो काम गर्छु, नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु, र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानिराख्छु, त्यसको निम्ति प्रयत्न गरिरहेको छु। एउटा बाहेक सरकारमा जाने त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो मैले गर्नु हुँदैन, उपयुक्त हुँदैन, म त्यो गर्दिनँ।